हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को इकोनोमिक्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 1 को पार्ट 2 है त। हामीले पार्ट 1 मा चाहिँ विशेष गरी यो जुन हाम्रो मार्केट इकोनोमीको डेफिनेसनको साथै यसको फिचर्सहरू भयो र साथै फिचर्सका साथसाथै हामीले यसको चाहिँ मेरिट्स र डिमेरिट्सलाई हामीले कभर गरिसकेका छौँ है त। र आज विशेष गरी जुन हाम्रो पार्ट 2 मा चाहिँ जुन हाम्रो डिमान्डको डेफिनेसन र साथसाथै हाम्रो डिमान्ड फङ्सनको बारेमा चाहिँ हामी चर्चा गर्छौँ है त। र यसरी चाहिँ हाम्रो चाहिँ के छ भन्दा जुन हाम्रो डिमान्ड भन्ने बित्तिकै एउटा माग हो। जस्तै हाम्रो कन्ज्युमर्सहरू हुन्छन्, जुन कन्ज्युमर अथवा कस्टमरहरू हुन्छ, उनीहरूले चाहिँ वस्तु तथा सेवाहरूको के गर्छन् त माग गर्छन्, जसलाई हामीले डिमान्ड भन्छौँ है त। र विशेष गरी चाहिँ अब हाम्रो यो डिमान्ड भन्नको लागि है त, डिमान्ड भन्नको लागि जस अन्तर्गत चाहिँ उनीहरूसँग चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा डिजायर्स पनि हुनु पर्यो र साथसाथै डिजायर्सका साथै त्यसलाई चाहिँ उनीहरूले चाहिँ त्यो गुड्सलाई पर्ने एउटा प्राइस हुन्छ अथवा मूल्य हुन्छ। त्यो मूल्यलाई चाहिँ पे गर्न सक्ने चाहिँ उनीहरूसँग के हुनुपर्छ, एउटा क्षमता पनि हुनु पर्यो र एबिलिटी मात्रै नभएर चाहिँ उनीहरूको विलिङनेस टु पे पनि हुनु पर्यो है त। अर्थात् हाम्रो एबिलिटी टु पे प्लस हाम्रो विलिङनेस टु पे पनि हुनु पर्यो र साथसाथै उनीहरूसँग चाहिँ त्यो वस्तुप्रति चाहिँ एउटा वान्ट्स अथवा डिजायर्स पनि हुनु पर्यो है त। र विशेष गरी चाहिँ हामीले जुन डिमान्ड र डिजायर्स भन्दा चाहिँ हामीले एउटै ओड जस्तो लागिन्छ है त, हाम्रो जुन डिमान्ड्स र डिजायर्स। तर हाम्रो यो अर्थतन्त्रको अर्थात् हाम्रो यो अर्थशास्त्रको चाहिँ हिसाबमा हेर्नुपर्दा चाहिँ हाम्रो यो डिमान्ड र डिजायर्स चाहिँ बिल्कुलै फरक रहेको छ। हाम्रो डिजायर्स भन्दा चाहिँ धेरै अर्थ राख्ने चाहिँ हाम्रो डिमान्डले चाहिँ धेरै अर्थ राख्ने गर्दछ है त। जुन हाम्रो डिमान्ड फर एउटा कमोडिटीको लागि चाहिँ एउटा के हुनु पर्यो त भन्दा चाहिँ कन्ज्युमर्सहरू चाहिँ एबल पनि हुनु पर्यो, एबल टु पे, उनीहरूसँग क्षमता पनि हुनु पर्यो त्यो कमोडिटीलाई उनीहरूले पे गर्नको लागि। र साथसाथै उनीहरूसँग एबिलिटी मात्रै भएर पनि भएन, उनीहरूसँग चाहिँ इच्छा पनि हुनु पर्यो, अर्थात् विलिङनेस टु पर्चेज अथवा विलिङनेस टु पे पनि हुनु पर्यो है त। त्यो कुराहरू चाहिँ आउँछ यसरी। र जुन हाम्रो अर्थतन्त्रमा अथवा अर्थशास्त्रमा चाहिँ विशेष गरी चाहिँ डिमान्ड र डिजायर चाहिँ हाम्रो फरक हुने गर्दछ है त। डिजायर्स भनेको एउटा इच्छा मात्रै हो र तर डिमान्ड भनेको चाहिँ जहाँ चाहिँ डिजायर्स पनि छ र एबिलिटी टु पे पनि छ प्लस विलिङनेस टु पर्चेज अथवा विलिङनेस टु पे पनि रहेको छ है त। त्योहरू हुन्छ जसलाई चाहिँ हाम्रो यो विशेष गरी यो डिमान्डसँगै सम्बन्धित रहेर यो कन्सेप्टमा चाहिँ हाम्रो ल अफ द डिमान्ड रहेको छ। जुन ल अफ द डिमान्ड चाहिँ जुन हाम्रो प्रोफेसर मार्सलले चाहिँ त्यसलाई चाहिँ डेभलप गर्नुभएको छ है त। र विशेष गरेर अब हेरौँ त जुन हाम्रो डिमान्ड भन्ने बित्तिकै यसको अर्थ के रहेछ है त। मिनिङ अफ डिमान्ड जुन चाहिँ अब हाम्रो के छ भन्दा जुन चाहिँ एउटा क्वान्टिटी अफ अ गुड्स एन्ड द सर्भिसेस जुन चाहिँ कन्ज्युमर्सले के गर्न सक्छ त बाई पनि गर्न सक्छ त्यो टाइममा। र त्यो बाई गर्नको लागि चाहिँ उनीहरूसँग चाहिँ त्यो जति पनि त्यो गुड्सको मूल्य पर्छ त्यो मूल्य बराबरको चाहिँ उनीहरू चाहिँ त्यसलाई चाहिँ पे गर्नको लागि चाहिँ रेडी हुनुपर्छ है त। डिमान्ड मिन्स द क्वान्टिटी अफ गुड्स एन्ड सर्भिसेस है त। which consumers would buy in a market है त। buy in a market at a given time and price है त। यो कुरा भयो। अब जस अन्तर्गत चाहिँ अब हाम्रो यहाँ मार्सलका अनुसार पनि डेफिनेसन हेरौँ है त डिमान्डको के रहेछ। एक्वर्डिङ टु हाम्रो प्रोफेसर है त, प्रोफेसर मार्सल डिमान्ड रिफर्स
डिमान्ड रिफर्स टु द क्वान्टिटिज अफ अ कमोडिटी quantities of a commodity that है त that the consumers are able and willing है त able and willing to buy at each है त each possible price during a given period of time at various है त at various prices भन्ने कुरा भयो भन्दा पनि हाम्रो के छ भन्दा चाहिँ डिमान्ड रिफर्स टु है त डिमान्ड refers to the quantity of a commodity that the consumers are able and the willing to buy at each possible during a है त each possible price है त each possible price during a given period of a time यसबाट एकपल्ट हेरौँ त of a time other things remaining चाहिँ के हुन्छ त equal यो कुराहरू आउने भयो है त यसरी चाहिँ हामीले जुन हाम्रो यो मार्सलको अनुसार पनि जुन हाम्रो डिमान्डको हामीले डेफिनेसन पनि देख्यौँ है त र विशेष गरी चाहिँ त्यो जुन हजुरहरू चाहिँ केमा झुकिनु भएन भन्दाखेरि चाहिँ जुन डिजायर्स र हाम्रो डिमान्ड चाहिँ हाम्रो बिल्कुलै फरक रहेको छ र डिजायर्स भन्दा चाहिँ हाम्रो डिमान्डले चाहिँ धेरै अर्थ चाहिँ जनाउने गर्दछ जुन हाम्रो डिमान्ड हुनको लागि चाहिँ जसमा चाहिँ एउटा के हुनु पर्यो त एउटा विलिङनेस टु पर्चेस पनि हुनु पर्यो विलिङनेस टु पर्चेस नभएर पनि हाम्रो चाहिँ एबिलिटी टु पे है त एबिलिटी टु पे पनि हुनु पर्यो र त्यसलाई हामीले के पनि भन्न सक्यो एबिलिटी टु पे प्लस विलिङनेस टु पे पनि हुनु पर्यो है त यसरी चाहिँ हाम्रो आउँछ जहाँ चाहिँ हामीसँग इच्छा मात्र पनि भएर भएन र इच्छाका साथसाथै त्यहाँ चाहिँ उनीहरूसँग क्षमता पनि हुनु पर्यो र क्षमता मात्र भएर मात्र भएन उनीहरू चाहिँ त्यो जुन गिभन गुड्स छ नि त्यो गुड्सको चाहिँ जति पनि मूल्य पर्छ त्यो मूल्यलाई चाहिँ तिर्नको लागि चाहिँ उनीहरू चाहिँ विलिङ चाहिँ हुनु पर्यो उनीहरू चाहिँ इच्छुक हुनु पर्यो भन्ने कुरा चाहिँ हाम्रो कुरा गर्छ खासै त्योभन्दा अरू कुरा चाहिँ छैन यसमा है त यदि उनीहरूसँग चाहिँ के छ भन्दा डिमान्ड चाहिँ छ तर डिमान्ड चाहिँ छ भन्दा पनि उनीहरूसँग वान्ट छ है त त्यो गुड्सप्रति चाहिँ उनीहरूको वान्ट्स छ तर त्यो गुड्सको लागि उनीहरूले चाहिँ यदि पे नै गर्न सक्दैन उनीहरूको क्षमता नै छैन भनेदेखि त्यस्तो अवस्थामा त्यसलाई हामीले डिमान्ड भनेर पनि भन्न सक्दैनौँ र यसै गरी उनीहरूसँग जस्तै क्षमता पनि छ एबिलिटी टु पे पनि छ प्लस उनीहरूसँग एउटा डिजायर्स पनि छ वान्ट्स पनि छ तर त्यो वस्तुको मूल्य जति हो त्यतिलाई चाहिँ उनीहरू चाहिँ पे गर्न यदि उनीहरू चाहिँ चाहँदैन उनीहरू चाहिँ अझ अर्थात् उनीहरू चाहिँ विलिङनेस टु पे गर्न चाहँदैन भनेदेखि त्यस्तो अवस्थामा त्यसलाई डिमान्ड पनि भन्न मिल्दैन है त डिमान्ड हुनको लागि डिजायर्स अथवा वान्ट्स पनि हुनु पर्यो प्लस उनीहरूले चाहिँ त्यो गुड्सलाई चाहिँ अब किन्न सक्ने एउटा विलिङनेस भन्छ नि त्यो कुरा भइहाल्यो त्यो पनि हुनु पर्यो र उनीहरूसँग एबिलिटीको साथै विलिङनेस टु पे पनि हुनु पर्यो है त विलिङनेस टु पर्चेस अथवा वान्ट्स टु पे पनि हुनु पर्यो है त यी कुराहरू चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ आउने भयो र अब विशेष गरी अब हामी अझै पनि यहाँ हेर्न सक्छौँ जस्तै हाम्रो यहाँ रहेको छ जुन डिमान्ड पछि हाम्रो आउँछ डिमान्ड फङ्सनको कुरा आउँछ है त डिमान्ड फङ्सनको कुरा आयो अब जस्तै डिमान्ड फङ्सन भन्ने बित्तिकै यो चाहिँ के हो भन्दा चाहिँ एउटा फङ्सनल रिलेसनसिप हो अब को बिच फङ्सनल रिलेसनसिप भन्दा फङ्सनल रिलेसनसिप बिट्विन त जुन हाम्रो डिमान्ड फर अ कमोडिटी एन्ड यसको डिटर्मिनेन्ट्सहरू बिच है त र यसको डिटर्मिनेन्ट्सहरू अन्तर्गत चाहिँ विशेष गरी हाम्रो यहाँ पढ्ने भने जस्तै इन्कम अफ द कन्ज्युमर भयो
टेस्ट एन्ड द प्रिफरेन्स अफ द कन्ज्युमर्सहरू भयो र पपुलेसन साइजहरू भयो र त्यसै गरी हाम्रो कन्ज्युमर्सहरूको एक्सपेक्टेसन भयो र त्यसै गरी रिलेटेड गुड्सको प्राइसहरू भयो र यसरी हाम्रो एडभर्टिजमेन्ट अथवा डिस्ट्रिब्युसन अफ द इन्कम यी कुराहरू चाहिँ हाम्रो यो डिटर्मिनेन्ट्सहरू अन्तर्गत पर्छ है त। यो जुन हाम्रो डिटर्मिनेन्ट्स र जुन हाम्रो यहाँ रहेको छ यसमा डिमान्ड फङ्सन पछि अब हेरौँ है त। एकपल्ट हाम्रो डिमान्ड फङ्सनको डेफिनेसन हेरौँ है त। यसमा डिमान्ड फङ्सन इज डिफाइन्ड है त, इज डिफाइन्ड एज द functional relationship between demand for a commodity है त, demand for a commodity and its determinants है त। यसरी चाहिँ हामीले हेर्न सक्यौँ, जसलाई चाहिँ अब हामीले यसरी एक्सप्रेस गर्दा है त, जसलाई हामी के भन्न सक्छौँ, इट इज एक्सप्रेस एज, जस्तै हाम्रो यो डिमान्ड फङ्सनको है त। जस्तै डिमान्ड डिएक्स भनेको चाहिँ हाम्रो डिमान्ड फर अ कमोडिटी एक्स इक्वल्स टु हाम्रो फङ्सन्स है त, फङ्सन्स अफ द, जस्तै हाम्रो यो प्राइस अफ द रिलेटेड गुड्स अथवा अरू गुड्सको प्राइस भइहाल्यो है त। रिलेटेड गुड्स भन्दा पनि यही गुड्सको प्राइस भयो है त, प्राइस अफ द एक्स प्लस अब हाम्रो इन्कम लेभल भइहाल्यो। त्यसै गरी हाम्रो प्राइस अफ द रिलेटेड गुड्स पिआर भइहाल्यो। यो टी भनेको हाम्रो टेस्ट भइहाल्यो, ए भनेको एडभर्टिजमेन्ट र हाम्रो यो डी भनेको डिस्ट्रिब्युसन अफ द इन्कम र यसै गरी हाम्रो ई भनेको एक्सपेक्टेसन अफ द कन्ज्युमर है त। यो सबै चाहिँ हाम्रो यहाँबाट यति चाहिँ सबै हाम्रो के पर्छ त, डिटर्मिनेन्ट्स अफ द डिमान्ड्स है त। यो चाहिँ हाम्रो सबै डिटर्मिनेन्ट्स अफ द डिमान्ड अन्तर्गत चाहिँ पर्यो र यसरी चाहिँ हामीले भन्न सक्छौँ यहाँ वेयर डिएक्स भन्ने बित्तिकै के भयो त, डिमान्ड फर अ कमोडिटी। कमोडिटी एक्स र यसै गरी हाम्रो यहाँ पिएक्स भन्ने बित्तिकै के भयो त, प्राइस अफ एक्स गुड है त। एक्स गुड्सको चाहिँ हाम्रो प्राइस प्लस अब हाम्रो वाई भन्ने बित्तिकै के हो त, इन्कम अफ द कन्ज्युमर। कन्ज्युमर्सहरूको आम्दानी भनेर चाहिँ बुझिन्छ। र त्यसै गरी अब हाम्रो यो पिआर भन्ने बित्तिकै के हो त, प्राइस अफ द रिलेटेड गुड्स है त। जुन हाम्रो प्राइस अफ द रिलेटेड गुड्स भन्ने बित्तिकै रिलेटेड गुड्स भनेको यस्तो गुड्स हो जुन चाहिँ हाम्रो जस अन्तर्गत चाहिँ हाम्रो जस्तै सब्स्टिट्युट गुड्सहरू पर्छ र कम्प्लिमेन्ट गुड्सहरू पर्छ अथवा कम्प्लिमेन्टरी गुड्सहरू पर्छ भन्ने कुरा रहेको छ है त। जुन हाम्रो सब्स्टिट्युट गुड्स र कम्प्लिमेन्टरी गुड्स अर्थात् हाम्रो रिलेटेड गुड्सको बारेमा चाहिँ हामी पछि कुरा गर्छौँ है त। अहिले चाहिँ यो सानो जानकारी राखिराख्नु न, हाम्रो रिलेटेड गुड्स भनेको के रहेछ भनेर। प्राइस अफ रिलेटेड गुड्स र त्यसै गरी हाम्रो टी भन्ने बित्तिकै के भयो त, टेस्ट एन्ड प्रिफरेन्स अफ द कन्ज्युमर्स है त। र यसै गरी अब हाम्रो ए भनेपछि के भयो त, एडभर्टिजमेन्टको कुरा आउँछ। एडभर्टिजमेन्टको कुरा आउँछ र यसपछि अब हाम्रो पी भन्ने बित्तिकै आउँछ पपुलेसनको कुरा आयो है त। पपुलेसनको कुरा आयो र हाम्रो डी भन्ने बित्तिकै डिस्ट्रिब्युसन अफ द इन्कम। डिस्ट्रिब्युसन अफ द इन्कमहरूको चाहिँ डिस्ट्रिब्युसन भनेर चाहिँ हामीले बुझ्यौँ। यसरी नै हो हाम्रो जुन डिमान्ड फङ्सन भनेको चाहिँ है। र अब जस अन्तर्गत चाहिँ अब विशेष गरी चाहिँ अब हामीले चाहिँ के एजुम गर्न सक्छौँ भन्दा चाहिँ जुन हाम्रो
प्राइस बाहेकका अरू हाम्रो डिटर्मिनेन्ट्स हुन्छ हो त्यो डिटर्मिनेन्ट्सहरूमा यदि हाम्रो चेन्ज भएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो जुन हाम्रो सिङ्गल अनि भेरिएबल भएको बेलामा चाहिँ डिमान्ड फङ्सन कस्तो रहेछ भनेर पनि हामीले हेर्न सक्छौँ है त। जस्तै त्यसको अर्थ चाहिँ के भन्दा चाहिँ जुन हाम्रो यो पिएक्स अर्थात् हाम्रो प्राइस अफ द गुड यक्स जुन चाहिँ चेन्ज हुने, तर यो बाहेकका अरू जुन हाम्रो यहाँ रहेको छ जुन डिटर्मिनेन्ट जसमा हाम्रो जस्तै वाइ भयो, पिआर भयो, टी भयो, ए भयो, डी भयो, ई भयो हो, यी सबै चाहिँ हाम्रो रिमेन कन्स्ट्यान्ट भएको बेला चाहिँ हाम्रो डिमान्ड फङ्सन्सहरू चाहिँ हामी हेर्न सक्छौँ है त। जुन हाम्रो यो अहिले हामीले हेरेको भनेको चाहिँ कुन भन्दा चाहिँ मल्टी भेरिएबल डिमान्ड फङ्सन, जसमा चाहिँ हाम्रो धेरै भेरिएबलहरूमा भएको जुन रिलेसनसिपलाई चाहिँ यसले देखाउने गर्दछ है त। तर अब चाहिँ हामी यहाँ सिङ्गल भेरिएबल भएको चाहिँ हेर्न सक्छौँ। अब यहाँ रहेको छ हाम्रो above given demand functions इज के छ हाम्रो मल्टी भेरिएबल डिमान्ड फङ्सन्स है त। इफ वी assume factors other than price है त, other than price do not change है त, डु नट अरू फ्याक्टर्सहरू चाहिँ चेन्ज भएन, डु नट चेन्ज जुन चाहिँ रिमेनिङ कन्स्ट्यान्ट भयो है त। हामी के पाउँछौँ त वी गेट सिङ्गल भेरिएबल डिमान्ड फङ्सन। विच इज एज फलोज भन्ने कुरा भयो है त। जस अन्तर्गत चाहिँ हाम्रो एउटा भेरिएबल मात्र चाहिँ के हुन्छ त भेरिएबल हुन्छ। भेरिएबल भन्ने मतलब जुन चाहिँ चेन्ज हुन्छ भन्नु खोजे है त। जसमा चाहिँ हाम्रो यो डिटर्मिनेन्ट्स के छ त एउटा मात्र भेरिएबल छ जस अन्तर्गत चाहिँ पिएक्स मात्रै है त। प्राइस अफ द कमोडिटी यक्स अथवा प्राइस अफ द यक्स गुड्सको चाहिँ त्यो मात्रै चेन्ज हुने भयो, अरू सबै कन्स्ट्यान्ट हुने भयो। त्यही भएर चाहिँ त्यो चाहिँ हाम्रो कन्स्ट्यान्ट हुने कुरा चाहिँ यसमा आउँदैन है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो हाम्रो माथि भनेको मल्टी भेरिएबल डिमान्ड फङ्सन भयो र अहिले हामीले गरेको भनेको चाहिँ सिङ्गल भेरिएबल डिमान्ड फङ्सन है त। यसरी चाहिँ हामीले आज विशेष गरी मिनिङ अफ द डिमान्ड र जुन हाम्रो डिमान्ड फङ्सनको बारेमा चाहिँ हामीले हेरिसकेका छौँ है त। र एकपल्ट हामीले हेरौँ त जुन हाम्रो डिमान्ड भन्ने चाहिँ के रहेछ भन्दा है त, डिमान्ड मिन्स अ क्वान्टिटी अफ गुड्स एन्ड द सर्भिसेस विच कन्ज्युमर्स वुड बाई इन अ मार्केट एट गिभन टाइम एन्ड द प्राइस भन्ने कुरा भयो। जुन हाम्रो जुन समयमा चाहिँ त्यो समयमा दिएको जुन कमोडिटीको प्राइस हुन्छ त्यो प्राइसलाई चाहिँ उनीहरूले चाहिँ तिर्न सक्ने क्षमता पनि हुनु पऱ्यो, प्लस उनीहरूले चाहिँ विलिङनेस पनि हुनु पऱ्यो है त त्यसलाई चाहिँ पर्चेस गर्नको लागि प्लस पे गर्नको लागि। र यसरी हाम्रो यहाँ रहेको छ अकर्डिङ टु प्रोफेसर मार्शल डिमान्ड रिफर्स टु द क्वान्टिटी अफ अ कमोडिटी द्याट द कन्ज्युमर्स आर एबल एन्ड विलिङ टु बाई एट इच पोसिबल प्राइस ड्युरिङ अ गिभन पिरियड अफ अ टाइम अदर थिङ्स बिङ इक्वल भन्ने कुरा भयो है त। र यसरी हाम्रो यहाँ रहेको छ डिमान्ड फङ्सनमा डिमान्ड फङ्सन इज अ डिफाइन एज द फङ्सनल रिलेसनसिप बिट्विन द डिमान्ड है त के बिच त भन्दा हाम्रो डिमान्ड है त डिमान्ड फर अ कमोडिटी एन्ड इट्स डिटर्मिनेन्ट्स इट इज एक्सप्रेस एज भनेको छ। जसमा चाहिँ हाम्रो यसरी चाहिँ हामीले एक्सप्रेस गर्न सक्छौँ है त। डिएक्स भन्ने बित्तिकै हाम्रो के भयो त्यसमा डिमान्ड फर अ कमोडिटी यक्स र पिएक्स भन्ने बित्तिकै हाम्रो के छ प्राइस अफ द यक्स गुड्स र हाम्रो वाइ भन्ने बित्तिकै इन्कम अफ द कन्ज्युमर र पिआर भन्ने बित्तिकै प्राइस अफ द रिलेटेड गुड्स है त। र टी भन्ने बित्तिकै हाम्रो टेस्ट एन्ड द प्रिफरेन्स अफ द कन्ज्युमर, ए भन्ने बित्तिकै एडभर्टिजमेन्ट, पी भन्ने बित्तिकै पपुलेसन र डी भन्ने बित्तिकै हाम्रो डिस्ट्रिब्युसन अफ द इन्कम है त। Above given demand function is a multivariable demand function if we assume factors other than price do not enough है त, do not change है त, do not change we get single variable demand function which is as follows। हाम्रो चेन्ज हुने मात्रै आउने भयो त है। जुन हाम्रो मल्टी भेरिएबल अन्तर्गत चाहिँ धेरै डिटर्मिनेन्ट्सहरू चाहिँ के हुन्थ्यो त हाम्रो धेरै फ्याक्टर्सहरू चाहिँ हाम्रो चेन्ज हुन्थ्यो, त्यही भएर चाहिँ यसरी आयो। जुन हाम्रो यसमा चाहिँ सिङ्गल भेरिएबल अन्तर्गत चाहिँ ओन्ली वान भेरिएबल मात्रै चाहिँ हाम्रो के हुनु भयो त चेन्ज हुने भयो। त्यसै कारणले गर्दा चाहिँ यो यसरी आउने भयो है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छन् भनेदेखि हेर्नु होला, जसमा चाहिँ हामीले जुन मार्केट इकोनोमी अर्थात् हाम्रो
फ्री मार्केट इकोनोमीको चाहिँ हाम्रो फिचर्सदेखि लिएर मिनिङहरूदेखि लिएर त्यसको मेरिट्स र डिमेरिट्सहरूलाई हामीले अलरेडी कभर गरिसकेका छौँ। र आज हामीले चाहिँ जस्तो यो डिमान्ड र जुन हाम्रो डिमान्ड फङ्सनको बारेमा कुरा गऱ्यौँ। र अब हामी नेक्स्ट पार्टमा चाहिँ जुन हामीले अहिले भनेका थियौँ जुन डिमान्ड र डिजायर चाहिँ हाम्रो एउटै होइन। डिमान्ड भन्दा चाहिँ हाम्रो डिमान्ड भन्दा पनि हाम्रो डिजायर चाहिँ सानो चाहिँ बोर्डर टर्म एकदम न्यारो टर्म रहेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब हामी यो डिमान्ड र डिजायर्स पनि हाम्रो यसको जुन भिन्नता रहेको छ त्यो चाहिँ एक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। त्यसलाई पनि राम्रोसँग हामी कभर गर्छौँ। र अहिलेसम्म हामीले जुन हाम्रो पार्ट 1मा पढेका छौँ र अहिले हामीले पार्ट 2मा पढेको कुराहरूलाई चाहिँ कम्प्लिटली हजुरहरूलाई आउने बनाएर चाहिँ आउनु होला। जुन नेक्स्ट पार्टमा चाहिँ हाम्रो डिजायर्स र डिमान्डको बारेमा हामी पढ्छौँ है त। त्यसको विशेष गरी चाहिँ ती दुई बिचको भिन्नता। र त्यसपछि चाहिँ हामी जुन हाम्रो डिमान्डको चाहिँ प्रकारहरूको बारेमा चाहिँ हामी हेर्छौँ। जस्तै हाम्रो डाइरेक्ट डिमान्डहरू भयो है, त्यसपछि इन्डाइरेक्ट डिमान्डहरू भयो अथवा जोइन्ट डिमान्ड भयो, कम्पिटेटिभ डिमान्ड भयो, त्यसै गरी हाम्रो कम्पोजिट डिमान्ड भयो। ती सबैलाई चाहिँ हामी कभर गर्छौँ। यी सबै हाम्रो चाहिँ एक्जामको लागि अत्यन्तै इम्पोर्टेन्ट रहेको छ। र साथै हाम्रो ल अफ द डिमान्डको बारेमा पनि हामी चर्चा गर्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ।